देशैभर बढे कोरोनाका संक्रमित वात्तै पछिल्लो 24 घण्टामा मात्रै थप 4524 जनामा कोरोना संक्रमण पुष्टि, 18 जनाको मृत्यु। स्वास्थ्य मन्त्रालय भन्छ नागरिकले नियम पालना नगरे स्थिति भयावह बन्छ। गाउँ फर्किने सर्वसाधारणको बस पार्कमा ठुलो भिड। सर्वसाधारण गाउँ फर्किँदा कोरोना समुदाय स्तरमा फैलने कतिपयको त्रास। देशभरका विद्यालय बन्द गर्ने सरकारको निर्णय। हवाई उडान भने नरोकिने यातायात व्यवसायी भन्छन् हवाई उडानबाट कोरोना सर्दैन, तर हाम्रोबाट कसरी सर्छ? पूर्व राजा दम्पतिलाई अक्सिजनको सहायतामा उपचार गरिँदै पारिवारिक स्रोत भन्छ आत्तिनु पर्ने अवस्था छैन। अस्पतालले भन्यो श्वास प्रश्वासमा सहजताका लागि अक्सिजन प्रयोग गरिएको हो। उपत्यकामा कोरोना भयावह बन्दै उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा 2000 जनामा कोरोना संक्रमण पुष्टि। गाउँ जानेको लर्को, गाउँमा नै कोरोना सर्न सक्ने आशंका। मन्त्रीलाई पनि छोडेन कोरोना भाइरसले। ऊर्जा मन्त्री टोप बहादुर रायमाझीलाई पनि संक्रमण पुष्टि। परिवारका थप सदस्यमा कोरोना पुष्टि भएको आशंका। दर्शकवृन्द, अनलाइन टिभी नेपालको भिडियो रिपोर्टमा स्वागत छ। दर्शकवृन्द, हामी प्रत्येक दिन साँझ कोरोना विशेष रिपोर्ट लिएर उपस्थित हुने गर्छौँ। पछिल्लो समय कोरोना संक्रमणको दोस्रो सिजन अर्थात् दोस्रो लहरमा धेरैजना संक्रमित हुन थालेका छन्। नेपालमा कोरोना संक्रमण यति तीव्र गतिमा फैलिएको छ कि कसलाई लाग्यो वा कसलाई नलागेको छ भन्ने स्थिति नै छैन। पछिल्लो 24 घण्टामा मात्रै 4524 जनामा थप कोरोना संक्रमण पुष्टि भएको छ भने 18 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा यतिका धेरै संख्यामा कोरोना संक्रमण पुष्टि भएको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 4524 जनामा कोरोना भाइरस पुष्टि भएको पनि मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले जानकारी दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 14672 पिसिआर परीक्षणमा 4364 र 1009 एन्टिजेन परीक्षणमा 160 जना गरी 4524 जनामा कोरोना भाइरस कोभिड-19 पुष्टि भएको पनि मन्त्रालयले जनाएको छ। कोरोना भाइरस संक्रमणबाट पछिल्लो समय थप 18 जनाको मृत्यु भएको छ। यसरी हेर्दा पछिल्लो समय मृत्यु हुनेको सङ्ख्या पनि उच्च रहेको मन्त्रालयले जनाएको छ। यही अवस्था रहिरहे कोरोना कसरी रोकथाम गर्ने र कसरी परिचालित हुने भन्ने पनि आशंका रहेको कतिपयले बताउँदै आएका छन्। कोरोना भाइरस सङ्क्रमित मध्ये आइसियुमा 315 जना र भेन्टिलेटरमा 84 जना रहेको बताइएको छ, जसमध्ये काठमाडौँ उपत्यकामा 112 जना आइसियु र 45 जना भेन्टिलेटरमा पनि रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो समय कोरोना भाइरस कोभिड-19 देशका सबै ठाउँमा नै उच्च बिन्दुमा बढ्दै गएको छ। सरकारले उच्च सुरक्षा सतर्कता अपनाउने भने पनि नागरिकको लापरवाहीका कारण कोरोना सरिरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नागरिकले यही दरमा कोरोना भाइरस विरुद्ध लड्न तत्काल कडा कदम नचाले जे पनि हुन सक्ने मन्त्रालयले जनाएको छ। पूर्व राजा ज्ञानेन्द्र, पूर्व रानी कोमललाई पनि केही दिन अघि मात्रै कोरोना संक्रमण पुष्टि भएको थियो। उनीहरूलाई कोरोना संक्रमण पुष्टि भइसकेपछि नर्भिक अस्पतालमा भर्ना गरिएको थियो। पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाह र पूर्व रानी कोमल राज्यलक्ष्मी शाहलाई अक्सिजनको सपोर्टमा राखेर उपचार जारी राखिएको नर्भिक इन्टरनेसनल अस्पतालले मङ्गलबार जानकारी दिएको छ। कोरोना संक्रमित भए पनि पूर्व राजा दम्पति वैशाख 11 गते अस्पताल भर्ना भएका थिए। केही समय अघि मात्रै भारतको हरिद्वारमा भएको कुम्भ मेलामा सहभागी भएर नेपाल फर्किएका पूर्व राजालाई टेस्ट गर्ने बित्तिकै कोरोना पोजिटिभ देखिएको थियो। कोरोनाबाट संक्रमितहरूमा हुन सक्ने श्वास प्रश्वासमा जटिल समस्या नबनोस् भन्ने हेतुले पूर्व राजा र पूर्व रानीलाई अक्सिजनको सपोर्टमा उपचार जारी राखिएको अस्पतालले जारी गरेको पछिल्लो विज्ञप्तिमा उल्लेख गरिएको छ। उनीहरूसँगै अस्पताल भर्ना भएकी पूर्व अधिराज कुमारी प्रेरणा शाह भने अक्सिजनको सपोर्ट लिनु परेको छैन। परिवारका तीनै जनाको अवस्था सामान्य र स्थिर रहेको पनि उपचारमा संलग्न चिकित्सकहरूले जनाएका छन्। यद्यपि पूर्व राजा र रानीको उपचारमा कुनै कसर बाँकी नराखिएको पनि अस्पताल स्रोतले जनाएको छ। यस विषयमा राज परिवारले भने
कुनै कुरा बाहिर निकालेको छैन। कोरोना भाइरसले न त सामान्य नागरिक भनेको छ न त मन्त्रालयमा बस्ने मन्त्री नै भनेको छ। पछिल्लो समय ऊर्जा मन्त्रीलाई पनि कोरोना भाइरसको नयाँ भेरिएन्ट पुष्टि भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर रायमाझीलाई पनि कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमित भएपछि उनलाई सैनिक अस्पताल छाउनीमा भर्ना गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य अवस्था सामान्य रहे पनि सावधानी अपनाउँदै अस्पताल भर्ना गरिएको रायमाझीको निजी सचिवालयले जनाएको छ। अर्घखाँचीमा भएको कार्यक्रममा सहभागी भएर फर्किएपछि उनलाई कोरोना संक्रमण देखिएको हो। त्यहाँ कति सहभागी थिए र कसरी संक्रमण फैलियो भन्ने थप कन्ट्याक्ट ट्रेसिङको काम भइरहेको पनि मन्त्रालयले जनाएको छ। मन्त्री रायमाझीसँगै उनकी पत्नी र परिवारका 3 जनामा पनि संक्रमण पुष्टि भएको रायमाझी निकट स्रोतले जनाएको छ। यद्यपि यस विषयमा थप खुलाउन चाहिएको छैन। मन्त्री रायमाझी सहभागी भएको कार्यक्रममा थप अरूलाई पनि कोरोना संक्रमण पुष्टि भयो कि भनेर कन्ट्याक्ट ट्रेसिङको काम भइरहेको पनि बुझिएको छ। यसैबीच पछिल्लो समय नेपालमा बढ्दै गएको कोरोना संक्रमण कसलाई लागेको छ र कसलाई लागेको छैन भनेर अहिले भन्न नसकिने र सुरक्षा सावधानी अपनाउनु पर्ने पनि स्वास्थ्य मन्त्रालयले जनाउँदै आएको छ। यसैबीच कतिपय स्थानमा नागरिकले सरकारको नियम नमान्दा थप नियम कडा बनाउनलाई समस्या भइरहेको पनि जानकारहरूले बताउँदै आएका छन्। पछिल्लो समय कोरोना भाइरसको डर र त्रासका कारण मानिसहरू गाउँ फर्किन थालेका छन्। काठमाडौँ, भक्तपुर र ललितपुरमा वैशाख 16 गतेबाट गरिने भनिएको निषेधाज्ञासँगै नागरिकले काठमाडौँ छोडी गाउँतिर जान थालेका हुन्। पछिल्लो समय नयाँ बस पार्कमा देखिएको दृश्य अलि अचम्मको छ। न कुनै चाड न कुनै बाढ, नागरिकहरू स्वतस्फूर्त रूपमा हजारौंको संख्यामा बस पार्कबाट बस चढेर गाउँ फर्किएका छन्। यति बेला न फ्लाइटको टिकट पाइएको छ न त गाडीको टिकट नै पाइएको छ। नयाँ बस पार्कमा भेटिएका सर्वसाधारणको आफ्नै गुनासो छ। उनीहरूलाई काठमाडौँ बस्न डर छ। काठमाडौँ बस्दा खाद्यान्न नपाइने हो कि अथवा भोकै नै मरिने हो कि भन्ने डर त्रासले घर फर्किएको कतिपयले जनाएका छन्। कतिपय स्वास्थ्य अधिकारीहरूले भने काठमाडौँबाट काठमाडौँ छोडी गाउँ फर्किने क्रमले काठमाडौँमा भएको कोरोना गाउँ गाउँसम्म पुग्ने र समुदायमा फैलन सक्ने दाबी गर्दै आएका छन्। काठमाडौँबाट घर जाँदा काठमाडौँमा यदि समुदायमा नै कोरोना फैलिएको रहेछ भने त्यो कोरोना गाउँ गाउँसम्म पुग्ने र समुदाय स्तरमा छिटो फैलने विज्ञहरूले बताएका छन्। यद्यपि बस पार्कमा भेटिएका कतिपय नागरिकले भने आफू होम क्वारेन्टिनको नियम पालना गर्ने पनि बताउँदै आएका छन्। तर ग्रामीण क्षेत्रमा होम क्वारेन्टिनको पर्याप्त सुविधा नहुनु अथवा एउटै टोयलेट प्रयोग गर्नुपर्ने अथवा अन्य ग्रामीण भेगमा भएका आफ्नै किसिमका समस्याले होम क्वारेन्टिन राम्रो नहुने हुँदा समुदायमा कोरोना भाइरस संक्रमण फैलन सक्ने विज्ञहरूले बताउँदै आएका छन्। यद्यपि कतिपय स्थानमा मास्कको नै प्रयोग नभएको अथवा नागरिकहरू भेला भएको पनि पाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसलाई नागरिक र सरकार बीच भएको कोअर्डिनेसन अथवा राम्रो समझदारी भएन भने कोरोनाको भयावह स्थिति हुन सक्ने विज्ञहरूले बताउँदै आएका छन्। नागरिकले सरकारले जारी गरेको नियम मात्रै मान्य हो भने छिट्टै नै कोरोना नियन्त्रण गर्न सकिने सरकारले बताउँदै आएको छ। तर नागरिकले पनि सरकारले कडा रूपमा नियम नबनाएको आरोप लगाउँदै आएका छन्। यो दृश्य काठमाडौँको नयाँ बस पार्क गोङ्गबुमा देखिएको दृश्य हो, जहाँ हजारौं नागरिकहरू गाउँ फर्किनको लागि त्रास भएका कारण भेला भएका छन्। यो दृश्य तपाईलाई हामी देखाइरहेका छौँ।